पूर्णिमाको जुनेली रात आकाशमा झिलिमिली ताराहरूले पनि आआफ्नो प्रकाश छर्न तछाड मछाड गरिरहेको जस्तो देखिन्थ्यो। यस्तैमा एउटी अद्वैंसे आइमाई पछ्यौरी लतार्दै कोसौं टाढा पुग्नुपर्ने जसरी दायाँ बायाँ कतै नहेरी हतार हतार अगाडि बढिरहेकी देखिन्छिन्। मलाई त्यो अनुहार कता कता परिचित जस्तो लागेर उनलाई पछ्याउँदै हिँड्छु। अनकन्टार जङ्गलको बाटो उकाली ओह्राली निडरताका साथ उनी अगाडि बढ्दैछिन्। म जति जति नजिक पुग्न आँट्छु त्यति त्यति उनका पाइला तीव्र गतिमा अघि बढ्दै जान्छन्। उनलाई चाहेर पनि भेट्टाउन सकेको छैन। हिँड्दा हिँड्दै पहाडको निकै अग्लो ठाउँ आउँछ अनि केही बेर ठिङ्ग उभिएकी देखिन्छन्। म पनि अब त उनलाई भेट्टाउँछु भन्दै हतार गरी भाग्दै गर्दा एकैचोटि झ्वाम्म पानीमा कुदेको आवाज आउँछ, मुना मुना। झसङ्ग सपनाबाट बिउझन्छु। शरीरभरि खलखली पसिनाले नेत्रुक्क पाउँछु आफूलाई। सँगै सुतेकी श्रीमती सीमाको के भयो? डरलाग्दो सपना देख्नुभयो कि क्या हो? अनि त्यो मुना भन्ने को हो? आदि इत्यादि प्रश्नले मेरो मस्तिष्कमा निकै उथल पुथल गराउँछ। जवाफ नदिँदै लिनुस् पानी पिउनुस् भन्दै हातमा गिलास थमाउँछिन्। गिलासको पानी मैले एकै सासमा पिउँछु। अब त भन्नुस् मुना भन्ने को हो? अनि उसलाई के भएर यसरी सपनामा कराउनु भयो? छाड्देऊ यी सब कुरा। सपना त भयो, कहिलेकाहीँ सोच्दै नसोचेको कुरा पनि देखिन्छ। आइमाईको जिद्दीको अगाडि महादेवको त लागेन भने मेरो के लाग्थ्यो र? आखिर नभनी धरै पाइएन। मुना र म एउटै कलेजका सहपाठी साथी हौँ। साथी मात्र कि अलिक बढी? उनी प्रश्न गर्दै थिइन्। कति प्रश्न सोधेकी, साथी भनेपछि पुगेन? कति शङ्का गर्न सकेकी? जाऊ बत्ती निभाऊ र सुत, मलाई पनि सुत्न देऊ। आँखामा निन्द्रा पटक्कै छैन। घरिघरि उसकै अनुहार आँखा अगाडि घुमिरहेको छ। आखिर यतिका वर्षपछि उनलाई मैले सपनामा किन देखेँ? उनी कतै अप्ठ्यारोमा त परेकी छैनन्? कति गरेर बिर्सन खोजेको मान्छे अचानक सामु पर्दा यो मनमा हलचल मचिएको थियो। बिहेपछि उनको र मेरो भेट नभएको पनि वर्षौं भयो। उनी कहाँ, कुन अवस्थामा र के गर्दैछिन् यी सबै कुराबाट म अनभिज्ञ थिएँ। धेरै समय बित्दा पनि निन्द्रा देवीले आफ्नो काखमा लिन नमानेपछि म आफ्नो अतीतमा पुग्छु। जति बेला म 25 वर्षको थिएँ त्यो समयमा मेरो व्यक्तित्व देखेर डाह गर्ने अनि मेरो आँखामा डुब्न खोज्ने केटीहरूको कमी थिएन। म आफूलाई भाग्यमानी ठान्थेँ। यति धेरै जनाको आँखामा अट्न सक्ने बनाइदिएकोमा बाबा आमाप्रति म आभारी थिएँ। तर अफसोस, धेरैको प्रिय भएर पनि मैले जसको आँखामा डुबुल्की मार्दै संसार जित्ने लालसा राखेको थिएँ, सायद उनको नजरमा म पर्न सकिनँ। उनको लामो कपाल, ठुला ठुला काला बैदामी नजरमा म आफूलाई हराउन चाहन्थेँ। उनले बोलेको एक शब्द सुन्नको लागि म तडपिन्थेँ। उनको एक झलक पाउनका लागि हतार हतार गर्दै कलेज दौडन्थेँ। अनि उनको एक मुस्कानले मलाई घायल पार्थ्यो। खै त्यो उमेरको आकर्षण हो वा साँच्चैकै उनीप्रतिको माया हो, मैले आफै पनि बुझ्न सकेको थिइनँ। उनीसँग मात्रै कलेजमा एक्लै भेट्ने मौका नै पाइन भनौँ वा मलाई हिम्मत नै आएन। सायद आजभोलिको जस्तो हात हातमा मोबाइल भएको भए एक झट्कामै आफ्नो मनको कुरा भन्न सक्थेँ। उनलाई बाहिर जानको लागि आग्रह वा प्रस्ताव राख्थेँ। समूहमै भए पनि सँगै हुन पाएकोमा म भित्रभित्रै खुसी हुन्थेँ। कमसेकम उनलाई लुकी लुकी भए पनि हेर्न पाइन्थ्यो। यसै क्रममा कहिलेकाहीँ उनका र मेरा नजर जुत्दा उनी लजाएर शिर निहुराउँथिन् अनि मुसुक्क हाँस्थिन्। पछि पछि त मेरो मायाको बारेमा उनी पनि जानकार भइन् कि जस्तो लाग्न थाल्यो। म कल्पनाको उडानमा उड्न थालेँ। कोलाहलमय वातावरण, चराचुरुङ्गीको आवाज सबै प्रिय लाग्न थाल्यो। गोधुली साँझमा उनी र म घन्टौँसम्म एक अर्काको काँधमा टाउको राखेर बिताउने उनको कल्पनामा डुबेर एक्लै मुस्कुराउन थालेको थिएँ। या भनौँ उनी बिनाको जीवन कल्पनै गर्न नसक्ने बन्दै गइरहेको थिएँ। दिन प्रतिदिन उनीप्रति मेरो माया बढ्दै गएको थियो। मेरो अवस्था देखेर साथीहरूले अब जे त पर्ला प्रस्ताव गरिदे। अस्वीकार हुने डरले सधैँभरि मनमा मात्र माया राखेर हुँदैन, जसरी पनि आफ्नो माया व्यक्त गर्नुपर्छ हेर भन्थे।
अब त साँच्चीकै भन्छु भन्दा भन्दै उनको विवाहको कार्ड हातमा आइपुग्छ। त्यो कार्ड पढ्नासाथ मेरो आँखा अगाडि पुरै अँध्यारो छाउँछ। गोडाहरू भुइँमा भासिए जस्तै हुन्छ। आफूले आफैलाई सम्हाल्न नसकेर थचक्क भुइँमा बस्छु। जसलाई कल्पनामा मात्रै पनि पाउँदा आनन्दित हुने म आज यथार्थमा उनी अब अरू कसैकी बन्ने भइन् भन्ने कल्पना गर्न विवश हुन्छु। उनको सिउँदो अरू कसैले भर्ने नै भयो। अनायास मेरा आँखाबाट आँसु बगेको थाहै पाउँदिन। सँगैको वसन्तले सम्झाउन थाल्यो, के गर्छस् यार, जिन्दगीमा आफूले चाहेको सबै कुरा कहाँ पाइन्छ र? कति कुरा त नियतिले नै तय गरेको हुन्छ, हामी मात्र मूक दर्शक बन्नुपर्ने हुन्छ। त्यसैले जे हुनु भइसक्यो बिर्सिदे उसलाई। कति सजिलै भनिस् है बिर्सिदे भनेर। यति सजिलो छ र बिर्सनलाई? कहिले कसैलाई आफूभन्दा बढी माया गरेको छस्? हेत तेरी, भन्न त के उपाय छ? ल भन्, त्यही गर्छौँ। के उपाय छ भने भन्न त। छैन यार, अब उसको खुसी नै मेरो खुसी हो। बल्ल ठिक ठाउँमा आइस्। तँ भनेपछि मर्यात्य गर्ने कति छन् कति। कहिले उनीहरूलाई हेर्ने गरेको छस्? छोड्दे यार अब यी कुरा, घर जाऊ। साथीहरूसँग म यसरी फुत्किएँ, तर घर गएर पनि दिमाग शान्त हुन सकिन। जति बिर्सनु खोज्छु उति नै उनको सम्झना आउँछ। एक मनले आफैलाई धिक्कार्छु, एउटी केटीलाई प्रस्ताव राख्न नसक्ने मान्छेले पनि के प्रेम गर्नु? अर्को मनले भन्छ पाउनु मात्र माया होइन, गुमाएरै भए पनि उनलाई खुसी देख्नु पो साँचो माया हो। उनले पनि त मेरो आँखाको भाव बुझ्नु पर्थ्यो नि। यस्तै दुई मनका बीच दोहोरी खेल्दा खेल्दै कतिखेर आँखा लागेछन् पत्तै पाइन। बिहान उठ्दा आमाले सोध्नुभयो, के भयो आज तेरो अनुहार निन्याउरो देखिएको छ? खासै के होइन, अब एक्जाम आउन लाग्यो त्यसैले। नचाहेर भए पनि आमासँग ढाँटिदिए। आमाको काखमा टाउको राखेर आँखाका आँसु रित्याउने मन हुँदा हुँदै पनि त्यसो गर्न सकिन। केही समय कलेज जानै मन लागेन। साथीहरूसँग पनि भेटघाट कम भयो। प्राय एक्लै कोठामा बसेर समय बिताउने गर्न थाले। एक दिन बसन्त घरमा आएर मेरो बारेमा आमालाई सबै बेली विस्तार लगाएछ। आमा मेरो कोठामा आउनुभयो। मैले थाम्नै नसकेर उहाँको काखमा टाउको राखेर बेस्सरी रोएँ। त्यति बेला लाग्यो सायद अब मेरा आँखाका आँसुहरू रित्तिए। यसरी दिन बित्दै जाँदा मैले आफूलाई सम्हालेको थिएँ। विवेक, विवेक, उठ्नु न। सीमाको आवाज कानमा पर्छ। राति कति बेला निदाएछु पत्तै भएन। बिहान त 8 बजिसकेछ। तयार भएर खाना खाएर अफिस जान्छु। राति निद्रा बिथुलिएकोले शरीर अलि थकित अनुभूति हुन्छ। ल्यापटप खोलेर फेसबुकमा मुनालाई खोज्छु, भेट्दिन। उनका साथीहरूका नाम सम्झँदै उनलाई खोज्छु। बल्ल तल्ल भेटिन्छ मुना केसी। उनको प्रोफाइलमा उनको एक्लो तस्बिर, उही बैदामी ठुला आँखा अनि मन्द मुस्कान थियो। एक क्षण हेरिरहन्छु एकटकले, अनि बिस्तारै प्रोफाइल पल्टाउँदै जान्छु। त्यसैबाट उनको एउटा बच्चा भएको पनि थाहा हुन्छ। अब ढिला नगरी रिक्वेस्ट पठाउँछु र कति बेला उनले स्वीकार गर्छिन् भन्दै प्रत्युत्तरको प्रतीक्षामा हुन्छु। सिँगै दिन प्रतीक्षामै बित्छ, कुनै प्रत्युत्तर आउँदैन। बेलुका 10 बजेतिर म उनको लागि अनलाइनमै हुन्छु। मानौ घन्टौँदेखि बाटोमा गाडी कुर्ने बटुवा जस्तै प्रतीक्षारत यात्री जस्तै कुरिरहेको छु। केही बेरमा उनी साथी बनिसकेको थाहा पाउँछु जब प्रत्युत्तरमा उनको मेसेज आउँछ, हाय। झटपट म पनि उत्तर दिन्छु, हेलो, मलाई चिन्यौ? उताबाट उत्तर आउँछ, चिने। म प्रश्न गर्छु, सन्चै छौ? कहाँ छौ? के गर्दैछौ? ओहो, एकैचोटि यति धेरै प्रश्न? बिस्तारै भन्नुला नि, कति हतारो हो जान्ने। उनी पनि प्रश्नमाथि प्रश्न गर्छिन्। यतिका वर्षसम्म कहाँ हराएकी नि? कहाँ हराएर? म यही थिएँ सुनि। थाहै नदिई सुटुक्क बिहे गरेर गयो है। अनि मेरो विवाहको कार्ड सबै साथीहरूलाई पठाएकी थिएँ, पाउनु भएन र? पाएको थिएँ। त्यसो भए सबै साथी आउँदा तपाईँ किन नआउनु भएको त? ए, तिमीलाई सम्झना छ म नआएको? आफ्ना साथीहरू को आए को आएनन् थाहा हुँदैन त? ल, धेरै राति भयो, कुरा गर्दै गरौँला, अहिले छुट्टियौँ है त। कति हतार भएको सुत्न। ल ल भाइ। कुरा टुङ्ग्याउन मन त कहाँ थियो र, तर घर परिवार भएको मान्छे जति बेला पनि हरियो बत्ती बल्यो भन्दैमा मेसेज गरिहाल्न पनि त भएन। समय मौका हेर्नु पर्यो। त्यसमा पनि मुनाको बारेमा सपनाको कारणले सीमालाई थोरै शङ्का लागिसकेको थियो।
एक दिन दिउँसो अफिसमा बसेको बेला हाई कता के गर्दै भन्ने मेसेज गर्छु। नमस्ते सर, अफिसमा यतिकै काम गर्दै उताबाट जवाफ आउँछ। किन मलाई सर भनेको? साथीलाई पनि सर भन्नुपर्छ र? होइन, हजुर मभन्दा उमेर काम दुवैमा जेठो हो नि त, त्यसैले। अरू के छ सुनाउ न? केही छैन खासै, उही अफिस घर बच्चा यसरी नै चलिरहेको छ जिन्दगी। अनि हजुरको त लभ म्यारिज हो रे होइन? कसरी थाहा पायो मेरो बारेमा? जानकारी लिनको लागि सम्पर्क हुनैपर्छ भन्ने छैन नि हजुर। जहाँ इच्छा त्यहाँ उपाय पढेको होइन। यति धेरै कुरा गर्न जान्ने मान्छे कलेजमा त बोल्नु पर्दा पनि पैसा तिर्नुपर्छ जस्तो गर्थ्यो त। समय परिस्थितिले मानिसलाई सबै कुरा सिकाउँदो रहेछ। तर म अरूको तुलनामा अहिले पनि कमै बोल्छु। तिम्रो एउटा बच्चा पनि रहेछ नि, छोरा कि छोरी? छोरी, अहिले 5 कक्षामा पढ्छे। भर्खर पो? अनि मभन्दा त पहिल्यै बिहे भएको मान्छे। तिमीभन्दा ढिला विवाह गरे पनि मेरो छोरा त 7मा पढ्छ। विवाह छिटो र ढिलो भनेर हुन्छ र कस्तो कुरा गरेको? यति भन्ने बित्तिकै हाँस्दै थप्छिन्। ल त्यसो भए सम्झिना बन्ने हो त? ओहो, कति चाँडो त्यहाँसम्म सोचे कि तिमीलाई त मान्नै पर्छ बा। उनीसँग कुरा गर्दा गर्दै दिन गएको थाहै हुँदैन थियो। यसरी नै दिनहरू बित्दै गए। कुराकानीकै क्रममा हामी धेरै नजिक्यौँ। म अब उनलाई नानु, माया, प्यारी, काली जस्ता शब्दहरूबाट सम्बोधन गर्न थालेको थिएँ। तर उनले मलाई कहिल्यै त्यस्ता शब्दको प्रयोग गरिनन्। यस्ता शब्दको कारण घरायसी समस्या पर्न सक्छ, सम्बन्ध टुट्न सक्छ भन्दै पटक पटक मलाई सम्झाउने गर्थिन्। कहिलेकाहीँ भिडियो कलको लागि म आग्रह गर्थेँ। ऊ अनेक बहाना बनाएर टारिदिन्थे। एक दिन त साह्रै न्यास्रो लागेको छ, एक झलक मात्र हेरौँ न भनेर आग्रह गरेपछि बल्ल उनले आफ्नो अनुहार देखाएकी थिइन्। त्यति बेला अनायास मेरो मुखबाट निस्केको थियो, अरे तिमी त उस्तै छौ त यत्रो वर्षपछि पनि। कहाँ हुनु उस्तै, देख्नु न यी गाला चाउरी परिसके भन्दै आफ्नो गाला देखाउँछिन्। हजुर चाहिँ धेरै मोटाउनु भएछ, रोग लाग्ला नि फेरि। रोग लागि औषधि गरौँला नि। अनि भेटघाट कहिले हुन्छ त हाम्रो? घरमा आउनु न, भेट भइहाल्छ नि। सबैसँग परिचय पनि गराउँछु। माइतीमा कहिले आउँदिनौ कि क्या हो? को नै छ र माइती आउनलाई? बाबाआमा 5 वर्ष अगाडि माथि पुगिसक्नुभयो। अनि एउटा भएको भाइ पनि सपरिवार अस्ट्रेलियामा छ। अनि तिम्रो श्रीमान अमेरिका भनेको होइन? हो। तर यहाँ एक्कासी मेरो श्रीमानको कुरा चाहिँ कहाँबाट आयो? होइन, त्यत्तिकै सोधेको। ए, म नै आउनुपर्ने हो त भेट्न? तिम्रो मोबाइल नम्बर देऊ न त। उता काम परेर आयो भने तिमीलाई पनि भेट्छु है त। फेरि भेट्छौ कि भेट्दिनौ बहाना बनाउने हो कि? हस् हजुर हस्। यसरी उनी र म बीच कुरा हुन थालेको 4 वर्ष बितेछ। यो बीचमा उनको जीवनमा निकै आँधी बेहरी मच्चिएछ। उनका श्रीमान रमेशको उनीसँगै काम गर्ने उतैकी गोरी केटीसँग माया बसेपछि दुवैजनाले विवाह गरेछन्। त्यो खबरले उनी स्तब्ध भइछन्। वर्षौंदेखि श्रीमान आज आउँछु भोलि आउँछु भन्दै तारिक थप्दै गएको कारण उनले बल्ल बुझिछन्। उनले सोचिछन् कसरी आफ्ना बाबु आमा अनि फूल जस्ती छोरीलाई बिर्सेर अर्कै संसारमा रमाउन सकेको होला। उनले श्रीमानले जे गरे पनि म आफू कमजोर हुनु हुँदैन, आफूले गर्नुपर्ने दायित्व निभाउनै पर्छ भन्दै वृद्ध सासू ससुराप्रतिको जिम्मेवारी निभाइरहेछन्। उहाँहरू र छोरीको सहारा बन्दै छोरीलाई असल शिक्षा दिएर सक्षम बनाउने जिम्मेवारी पूर्ण रूपमा उनको काँधमा आइलागेछ। उनले त्यसलाई पूर्ण रूपमा निभाउने प्रयास गरिछन्। एकातिर श्रीमानले दिएको धोका, अर्कोतिर सम्पूर्ण कामको जिम्मेवारीले उनलाई थिलथिलो पारेको थियो सायद। आजभोलि उनी खासै अनलाइनमा देखिन्नन्, त्यसैले हाम्रो कुराकानी पातलिँदै गएको छ। एक दिन काम विशेषले म उनी बसेको सहरतर्फ आफ्नै धुनमा गाडी चलाउँदै गइरहेको बेला नजिकैको एउटा भिड देखिन्छ। भिडबाट एकजना युवती दौडिँदै आएर हात उठाउँदै गाडी रोक्न अनुरोध गर्छिन्। म गाडी रोकेर भिडतिर लाग्छु र उही मुनाको परिचित अनुहार देख्छु। उनी बेहोसी अवस्थामा हुन्छन्। युवतीको सहायताले उनलाई उचालेर गाडीमा राख्छु अनि अस्पतालतर्फ गाडीलाई दौडाउँछु। सँगै आएकी युवतीलाई एकैचोटि धेरै प्रश्न गर्छु। तपाईँ चिन्नुहुन्छ उहाँलाई? के भएको? कहाँबाट आएको? पहिला पनि यस्तै हुन्थ्यो कि? उहाँ र म एउटै अफिसमा काम गर्छौँ। केही समयदेखि उहाँ निकै उदास र चिन्तित देखिनु भएको छ। आज फिल्डमा जानुपर्ने भएकोले यता आएको, हिँड्दा हिँड्दै बङ्लङ्गै ढल्नुभयो। धन्न समयमै हजुर भेटिनुभयो, नत्र आज जे पनि हुन सक्थ्यो। त्यसरी नआत्तिनुस्, अब अस्पताल पुगिसक्यौँ, उहाँलाई केही हुँदैन।
भित्रबाट स्ट्रेचर ल्याएर तुरुन्तै आकस्मिक कक्षमा लगिन्छ र स्लाइन चढाइन्छ। युवतीले, हजुर हाम्रो लागि भगवान बनेर आउनुभएको रहेछ, धेरै धेरै धन्यवाद सर, अब हजुर जानुभए हुन्छ, मुना दिदीसँग म छु भनेर मलाई जाने सल्लाह दिन्छन्। होइन ठिकै छ, उहाँ होसमा आएपछि जान्छु, मलाई पनि हतार छैन, त्यसपछि म त्यहीँ बस्छु। के भएको डाक्टर मुनालाई? अनि उनको अवस्था कस्तो छ? डाक्टरलाई प्रश्न गर्छु। तपाईँ बिरामीको को हो? म चाहिँ बिरामीलाई अस्पताल ल्याइ बिराउने उनको साथी हो। त्यस्तो कुनै ठुलो समस्या त देखिएको छैन, एकदमै न्यून रक्तचापको कारणले उहाँ बेहोस हुनुभएको रहेछ। तर पनि उहाँको अवस्था हेर्दा मानसिक तनाव ज्यादा भएको जस्तो लाग्छ। सक्नुहुन्छ भने उहाँलाई तनावमुक्त पार्ने कोसिस गर्नुहोला। होसमा आएपछि उहाँलाई घर लाँदा हुन्छ। हस्, धन्यवाद डाक्टर, म कोसिस गर्नेछु। अस्पतालको सेतो बेडमा उनी बेहोस अवस्थामा पल्टिरहेकी, म र ती युवती उनको छेउको बेन्चमा होस आउने प्रतीक्षामा बसिरहेका छौँ। लामो समयदेखि जसलाई भेट्न यी आँखा आतुर थिए, त्यो मान्छेसँग भेट्न भगवानले पनि कस्तो साइज चुराएछन्। करिब आधा घन्टापछि उनको आँखा खुल्छ र सामनेमा म उभिन्छु। मलाई देखेर उनी तीन छक पर्छिन्। हजुर यहाँ कहिले, कसरी, अनि म यो हस्पिटलमा कसरी? उनी जुरुक्क उठ्न खोज्छिन्। म उनको नजिक गएर उठ्नबाट रोक्छु। सँगै बसेकी युवतीले प्रश्न गर्छिन्, हजुरहरू एकअर्कालाई चिन्नुहुन्छ? हो, हामी एकअर्कालाई चिन्छौँ, हामी कलेज पढ्दाका साथी हौँ। मुना दिदी, हजुर बाटोमै बेहोस भएर पल्टेको बेला उहाँले नै यहाँसम्म ल्याउनु भएको हो। अनि म मुनालाई प्रश्न गर्न थाल्छु, मुना कस्तो छ अहिले तिमीलाई? के भएको छ र मलाई? एकदम ठिक छु त म। युवती डाक्टर बोलाउन जान्छन् र डाक्टरसँगै अस्पतालको कोठामा बस्छिन्। डाक्टरले मुनालाई प्रश्न गर्छन्, कस्तो छ अहिले? तपाईँ धेरै तनाव लिनुहुन्छ कि क्या हो? म ठिक छु डाक्टर, अब घर जान मिल्छ? अलिक कमजोर देखिनु भएको छ, ताकतिलो खानेकुरा फलफुल खानुहोला, केही भिटामिनहरू लेखिदिएको छु, नियमित खानुहोला। हस् डाक्टर, धन्यवाद। मैले युवतीलाई प्रश्न गर्छु, अनि बहिनी तपाईँको घर कतातिर? बाटो एउटै पर्छ भने जाउँ, म छोडिदिन्छु। मुनाको हात समातेर बिस्तारै युवतीले गाडीमा ल्याएपछि दुवैजना पछाडितिरको सिटमा बस्छन्। म ऐनामा उनको अनुहार निहाल्छु। त्यस्तो आकर्षक शरीर सुकेर हाडछाला मात्रै देखिएछ। आँखा गडेर भित्र पसेका देखिएछन्। महिनौं दिनदेखि बिरामी परेर ओइलाए जस्तो उनको अनुहारमा कुनै चमक देख्दिन। 35 वर्षको उमेरमा पनि उनी 45 वर्षकी जस्ती देखिन्छन्। 4 वर्ष अगाडि त्यस्ती हँसिली रसिली मुनालाई यस्तो अवस्थामा देख्नु पर्ला भनेर कल्पनासम्म पनि गरेको थिइनँ। यहीँ रोकिदिनुस्, युवतीको आवाज आउँछ। मुना दिदी, 1-2 दिन आराम गर्नुस् अनि बलियो भएर अफिस आउनुस् ल। हुन्छ, तिमी पनि आफ्नो ख्याल राख है। युवती जान्छन्। अब गाडीमा मुना र म मात्रै हुन्छौँ। करिब 10 मिनटसम्मको मौनता भङ्ग गर्दै मुना बोल्न थाल्छिन्। अब बायाँ मोडेर अलिक अगाडि, त्यहाँनिर 2.5 तलाको घर अगाडि गाडी रोक्छु अनि उनको लागि गाडीको ढोका खोलिदिन्छु। उनी मिठो मुस्कान छर्दै अगाडि बढ्छिन्। म बोलिहाल्छु, अनि मलाई चाहिँ भित्र बोलाउँदिनौ? ल, म पनि कस्तो बुद्धु है, जाउँ पनि नभन्ने। सरी, जाउँ। यसो भन्दै उनी अगाडि लाग्छिन्। उनी अगाडि म पछाडि गर्दै हामी माथिल्लो तलामा पुग्छौँ। ठुलो बैठक कोठामा बस्न भनेर उनी अर्को कोठातर्फ लाग्छिन्। म कोठामा भएका एक फोटो चिहाउँदै गर्छु। उनी कपडा फेरेर आइपुग्छिन् र अर्कोतर्फको सोफामा बस्छिन्। खोइ त छोरी, अनि बाबा आमा कसैलाई देख्दिन त। छोरी स्कुलबाट आएकी छैन, अनि बाबा आमा तीर्थ जानुभएको छ। पानी पिउनुहुन्छ? अहिले पिउला नि, कमजोर मान्छे, एकछिन आराम गर न। कमजोर भनेर मेरो मनोबल कमजोर नबनाउनु न। ल हेर्नु, म त ठिक छु त भन्दै उनी आफूलाई बलियो देखाउन उठ्छिन्। आखिर महिलाहरूमा त्यत्रो साहस क्षमता कसरी आउँछ होला? आफ्ना मनका हरेक पीडालाई भित्र लुकाएर सजिलै हाँस्न सक्ने त्यो नारी शक्तिलाई सम्मान गर्नै पर्छ। ल ठिकै छ, अब भन्दिन नि त। बस्दै गर्नुस्, म भान्सामा गएर चिया बनाउँछु, अनि पिउँदै गफ गरौँला। अनि म एक्लै बस्नु त? तिमीसँगै जान्छु नि म पनि। जीवनमा पहिलो पटक तिम्रो हातले बनेको खानेकुरा खाने सौभाग्य मिल्दैछ। नखाउँला त म? ठुलो आधुनिक भान्सा कोठामा प्रशस्त सामान राखिएका, एक छेउमा 4 कुर्सी भएको डाइनिङ टेबल छ। एउटा कुर्सी निकाल्दै बस्नुस् भनेर मलाई इसारा गर्छिन्।
अनि चुलोतिर फर्केर चिया खाजा बनाउँदै बीचमा कुर्सी तान्दै मेरो सामुन्नेमा बस्दै पनि गर्छिन्। अनि न फोन न सम्पर्क, एकैचोटि यहाँ के कति कामले आउनुभयो, कति दिनको काम हो प्रश्न गर्छिन्। सानो काम थियो, तिमीलाई यहीँ पुगेर फोन गरेर सरप्राइज दिन्छु भन्ने सोचेको थिएँ। तिमीलाई त कति हतार भएछ है मलाई भेट्न। म आउने थाहा पाएर बाटोमै लडिदिएको होला नि, जे भने पनि भइगयो नि अब। उनको उभिरहेको शरीर, छिनिएको कम्मर र कुर्सीमा बसेर हेर्दै हेर्दै अचानक मेरा पाइलाहरू अगाडि बढ्छन्। पछाडिबाट उनलाई गमलङ्ग अँगाल्न पुग्छु। उनी मेरो बलियो बाहुपासबाट फुत्कन खोज्छिन्, चम्मलाउँछिन्, तर उनको केही सिप लाग्दैन अनि आफ्नो बिरामी शरीर शिथिल छाडिदिन्छन्। बिस्तारै उनको कपाल पन्छाएर घाँटीमा चुम्बन गर्दा गर्दै उनलाई अगाडि फर्काएर उनको निधार ओठ सबैतिर चुम्बन गर्छु अनि एक अर्काको बलियो आलिङ्गनमा बाँधिन्छौँ हामी। उनको टाउको मेरो छातीमा टाँसिएको हुन्छ। वर्षौंदेखि पुरुषको न्यानो अङ्गालोबाट वञ्चित मुनालाई पनि उनीभित्र सल्बलाएका चाहनाहरू सायद पूर्ण भए जस्तै, मानौ पानी पिउन नपाएको वर्षौंदेखिको प्यासी तृप्त भए झैँ उनी तृप्त भएकी आभास हुन्छ। आखिर उनी पनि त मान्छे हुन्, उनीमा पनि त विभिन्न चाहना हुन्छन्। यही सोच्दै हामी एकैछिन त्यो संसारमा भुल्छौँ। यत्तिकैमा तलबाट मामु मामु भन्ने आवाज हामी दुवैको कानमा पर्छ। तन्द्राबाट पिउजे जस्तै हामी छुट्टिन्छौँ। उनको आँसुले मेरो पहेँलो रङको सर्ट भिजेको हुन्छ। उनी लजाउँदै छोरी आर्याको लागि ढोका खोल्न तल जान्छन्। म बाथरुमतिर छिर्छु। छोरीको लागि ढोका खोलेर खाजा बनाउँदैछु, फ्रेस भएर माथि आऊ ल भन्दै उनी फेरि भान्सातिर पस्छिन्। म बाथरुमबाट निस्कँदा आर्या कुर्सीमा बसिसकेकी हुन्छन्। छोरी, अङ्कललाई नमस्ते गर, उहाँ मेरो साथी विवेक हुनुहुन्छ। अब छोरीको अगाडि खासै केही कुरा हुने कुरै भएन। सँगै चिया खाजा खाएपछि, ल छोरी अब म लाग्छु है, तिम्रै मामुले आफ्नो धेरै ख्याल राख्दिनन् हो, तिमीले चाहिँ मामुको राम्रोसँग ख्याल राख है। यति भनिसकेर आज तिम्री मामुलाई झन्डै भनेर केही भन्न खोज्दै हुन्छु, मुना इसाराले रोक्छिन्। मेरी मामु त सुपर मामु हो नि, उहाँ आफैमा कस्तो स्ट्रङ हुनुहुन्छ, तैपनि हजुरले भनिहाल्नुभयो, हस् भन्नै पर्यो। अनि हजुरहरू साथी भनेको होइन, अनि किन एकजनाले तपाईँ एकजनाले तिमी नि? आर्याको प्रश्नले म र मुना दुवैजना हाँस्छौँ। राम्रोसँग जानु। यसरी म त्यहाँबाट बिदा हुन्छु। केही दिनपछि उनको हाल खबर सोध्न मेसेन्जरमा मेसेज पठाउँछु। हेलो म्याडम, के छ, कस्तो छ अहिले? ठिक छु, जहिले पनि मनै बोल्नुपर्ने है, कहिलेकाहीँ त उताबाट हेलो हाई गरे पनि हुन्छ होला नि। हुन त हो नि, तर के तर अस्तिको कुराले रिसाएकी त छैनौ नि, के गर्नु, मैले त्यो समयमा आफूले सम्हाल्नै सकिनँ। छैन, के रिसाउनु, मेरो पनि त हालत उस्तै थियो। त्यही त, हुन पनि हामीले के नै गरेका थियौँ र, आजभोलि यसो अङ्गालो मार्नु चुम्बन गर्नु सामान्य कुरा त हो नि। हजुरको लागि होला, मेरो लागि त त्यो पाप हो। कस्तो कुरा गर्छौ तिमी पनि। मनले चाह्यो भने चाहिँ त्यही कुरा पाप नहुने, त्यही मनले चाहेको कुरा शरीरले गर्दा चाहिँ पाप हुने, त्यस्तो पनि हुन्छ र? खै ती सब कुरा मलाई थाहा छैन, तर त्यस दिनदेखि मैले आफ्नो अनुहार ऐनामा हेर्न सकेकी छैन। हे, त्यति सानो कुरामा पनि यति धेरै सोच्न थाल्यो भने फेरि बिरामी पर्छौ तिमी, बिर्सिदेऊ, त्यो त सामान्य कुरा हो। कुराकानी चल्दै गर्छ। एक दिन अलि सिरियस भएर उनलाई सोध्छु, अनि जीवनको बारेमा के सोचेकी छौ त? यत्तिकै एक्लै बिताउन सकिन्छ जस्तो लाग्छ? खै अहिलेसम्म त सोचेकी छैन। पहिला त छोरी सासू ससुराप्रतिको जिम्मेवारी पनि निभाउनु छ। म फेरि जिस्किन थाल्छु। अब मसँग आउँछौ भने आऊ क्या र, म त अझै पनि तिमीलाई बेहुली बनाएर भित्र्याउन तयार नै छु। के नचाहिँदो कुरा गर्नुभएको? दिमाग त ठिक ठाउँमा छ? बाउ बाजेको मान प्रतिष्ठा सबै माटोमा मिलाउने मन छ? अनि वृद्ध भएका बाबा आमालाई जिउँदै मार्न मन छ? ओहो, उनको आक्रोश मैले पहिलोपल्ट देख्छु। सरी बाबा, मजाक गरेको मात्र हो, तिमीले त सिरियसली लिन्छौ है। मजाकमा पनि यस्तो कुरा कहिले पनि नगर्नु। तपाईसँग अर्को एकजना पनि त नारीको जीवन जोडिएको छ। ओके, अब म कहिले पनि यस्तो मजाक गर्दिनँ, तर भेटघाट गर्न चाहिँ नछाडौँला। हस्, तर एक्लै चाहिँ भेट्दिनँ। केही दिनपछि उही पुरानै तरिकाले के छ काली भनेर म मेसेज पठाउँछु। दिनभर अनलाइनमै देखिए पनि मुनाको कुनै जवाफ आउँदैन।
त्यस्तो त उनले कहिल्यै गर्दिनथिन्, बरु व्यस्त छु भनेर मेसेज गर्थिन्। तर बेलुका एकैचोटि 5 बजेतिर मेसेज आउँछ, जसमा यस्तो लेखिएको हुन्छ: अङ्कल नमस्ते, म आर्या। मलाई थाहा छ मेरो मामु र हजुर साथी हुनुहुन्छ, आफ्ना दुःख सुख साट्नुहुन्छ। हजुरको मेसेज आउँदा मामुसँगै म पनि हुने गर्छु। हजुरले प्रयोग गर्ने कतिपय शब्दका कारण मेरै मामुले अप्ठ्यारो महसुस गर्नुभएको उहाँको अनुहारमा मैले देख्ने गरेकी छु। बाबाले त मामुलाई पीडा दिनुभयो, अब अरू कसैको कारण म मेरै मामुलाई दुखी तुल्याउन चाहन्न। हजुरहरू जति कुरा गरे पनि सम्मानजनक शब्द प्रयोग गरिदिनुहोला, यो मेरो अनुरोध हो। अनि हजुर र म बीचको यो कुरा मामुलाई थाहा हुनु हुँदैन, नत्र उहाँलाई धेरै पीडा हुनेछ, जुन मैले चाहदिनँ। आशा छ मेरो अनुरोधलाई हजुरले स्वीकार्नुहुनेछ। एक क्षण त म आश्चर्यचकित पर्छु। 13-14 वर्षकी बच्चीले पनि आमालाई यति बुझ्न सक्दो रहेछन्। कति जाने कि शब्द शब्दमा मिठास छ। त्यसैले त छोरीहरू सानैदेखि बुझ्छ कि र व्यवहारिक हुन्छन् भन्नुहुन्थ्यो आमा। हुन्छ छोरी, तिमीलाई धन्यवाद। अब तिमीले भने जस्तै हुनेछ, म मेसेज पठाउँछु। आर्याको मेसेज पढेदेखि मन बेचैन भएको छ। बेलुका 10 बजेको समय छ। हेलो म्याडम, कता होइसिन्छ, खै मेसेजको जवाब पनि छैन भन्दै मेसेज पठाउँछु। आज छोरीसँग फोन थियो, जवाफ दिन्छु भन्दा भन्दै बिर्सेछु। अनि हजुरले पनि त मेरो कति मेसेजको जवाफ दिनुहुन्न। छोरी कतिमा पढ्ने रे? प्रश्न गर्छु। 8 कक्षामा पढ्छे। किन, आज छोरीको बारेमा निकै जान्न मन लागेछ? छोरीको रहर लाग्यो कि क्या हो? आफ्नो मनमा कति पीडा भएको छ उनलाई भने मजाक छ। त्यसो होइन, मामु व्यस्त हुनुहुन्छ भनेर छोरीले मेसेज गरेकी थिइन्। ए त्यति जाबो कुरा पो, कठै बिचरा भन्दै मेरो खिल्ली उडाउँछिन्। त्यस दिन खासै अरू कुरा केही हुँदैन। अब उनीसँग बोल्न पनि निकै सावधान हुनुपर्ने भएकोले कुराकानीको क्रम घट्दो हुन्छ। उनी पनि कम मात्र अनलाइनमा देखा पर्न थाल्छिन्। उता कोरोनाको महामारी फैलिँदै थियो। मनले नमानेर फेरि एक दिन सन्चै छौ, सुरक्षित छौ सबैजना भनेर मेसेज गर्छु। केही बेरपछि सन्चै छौ, हजुर पनि सुरक्षित भएर बस्नुहोला भन्ने जवाफ आउँछ। यत्तिकैमा लगभग 18 दिन भएछ हाम्रो कुराकानी नभएको। एक दिन उताबाट मेसेज आउँछ, जसमा लेखिएको हुन्छ: प्यारो साथी विवेक, थोरै समयमा पनि हजुरले धेरै माया दिनुभयो, जुन मैले सम्हाल्नै सकिनँ। आजभोलि म दिन प्रतिदिन गल्दै गइरहेकी छु। लाग्दैछ कुनै अदृश्य शक्तिले मलाई तानिरहेको छ। आर्याको संसार सायद खोसिँदैछ कतैबाट। मेरी आर्यासँग असल साथी जस्तै बनेर बीचबीचमा कुरा गर्ने गरिदिनुहोला, यो नै मेरो अन्तिम इच्छा हो। अर्को कुरा, त्यो मेसेज थियो नि एक दिनको, त्यो आर्याले होइन, म नै आर्या बनेर मैले नै लेखेको थिएँ, जसको कारण हजुरलाई तनाव त भयो होला। त्यसको लागि म माफी चाहन्छु। अब यो मेसेज नै मेरो अन्तिम मेसेज होला सायद। यो पढेर हजुरले मलाई भेट्न आउँदासम्म मलाई कोरोनाले सायद निकै टाढा पुर्याइसकेको हुनेछ। म निकै गलिसकेकी छु, करिब करिब अन्तिम अवस्थामा पुगिसकेकी छु। मुना। फेरि पनि मेरो अगाडि अन्धकार छाउँछ। म भावविह्वल भएर छटपटिन्छु। आखिरमा मुनाले संसार छोडेर गइन्। त्यही भेट नै मेरो अन्तिम भेट थियो, जुन भेटमा मैले उनलाई अङ्गालोमा बाँधेर जीवनका धेरै कुराहरू गरेको थिएँ। त्यही याद सँगालेर आजसम्म जीवनको यात्रा अगाडि बढाइरहेछु। यो माया भन्ने चिज अचम्मको हुँदो रहेछ। मुनाको अन्त्यसँगै म एक्लो भएको छु, नितान्त एक्लो।